विशेष हामी यहाँ यो डिस्ट्रिक्ट हस्पिटलमा आउनुको कारण यो धेरै पहिलादेखि नै यहाँ धेरैजना पब्लिकहरू दुःख पाएको कुराहरू अनि यो नर्थ डिस्ट्रिक्टमा कता कता सबैले अब तपाईँहरू प्रतिनिधि हुनुहुन्छ यहाँ जहाँ अहिले हाम्रो यहाँ सबै यो नगर पञ्चायत एरिया नै पर्छ र पर यो कन्सेन्सी पनि मेरो जङ्गु कन्सेन्सीमै पर्छ र गर्दाखेरि गर तपाईँहरूले केही आवाज पर्ने किनभने यहाँ अहिले ट्रिटमेन्टको सही ट्रिटमेन्टहरू पाएको छैन जनता दुःख पाउँदैछ भन्ने कुरा बारम्बार कुराहरू आइरहन्थ्यो हुन त अब सबसे भन्दा ठुलो त यहाँ अब अरू डिस्ट्रिक्ट तुलनामा हाम्रोमा यहाँ सबै कुरा, सब सब कुरा मेसिनदेखि लिएर यो आ, जुन एउटा फेसिलिटी पाउनुपर्ने कुराहरू आउनु नसकेको कारण पनि यो देखिरहेको छ यो बिल्डिङ अब पहिलाको त्यस्तै यो अर्ड क्विकले गर्दाखेरि धेरै क्र्याकहरू आउँदाखेरि चाहिँ यो पुरानो बिल्डिङलाई डिसमेन्टल गरेर अब यो नयाँ अहिले डिस्ट्रिक्ट हस्पिटल मङ्गनको यो अहिले स्ट्रक्चर बनिनु गइरहेछ र जबसम्म यो बनिनु सकिँदैन हामीले सोचेको जस्तो मेसिनहरू अरू डिस्ट्रिक्टको इक्वि हामीले अहिले यहाँ हामीले ल्याउनु पनि सकेको छैन र यही विषयवस्तुमा अहिले धेरैजना अब डक्टरहरू पनि यहाँ बस्ने अब राम्रो ठाउँ नहुँदाखेरि चाहिँ यहाँ एक प्रकारको अब सबजनाको बुझाबुझ यो कुराहरू सोद्धा सबैको प्रब्लम छ तर पनि अब यो एउटा त त्यो प्रब्लम हो रै पनि सबै एउटा जिम्मेवारी अब जो जति पनि डक्टरहरू हुनुहुन्छ स्पेसलिस्टहरू सबै डिस्ट्रिक्टमा गइरहेको छ र यहाँ नर्थ डिस्ट्रिक्टमा चाहिँ विशेष उहाँहरू एटेस गेङटोक एज वेल एज मङ्गन गरेर चाहिँ कमसेकम विकली Uh, कुनै स्पेसलिस्टलाई तिन uh, हप्तामा तिनपल्ट आउनुपर्ने कस कुनै डक्टरलाई एकपल्ट चाहिँ न डिस्ट्रिक्ट आउनु आउनुपर्ने र यसरी आएर काम चलाउनु पर्ने यो हिसाबले एउटा डिपार्टमेन्टले एउटा रुटिन बेसिसमा विकली उहाँहरूलाई त्यसरी अर्डर दिएको रहेछ तर यहाँ आएर सुन्नुमा आउँदा कतिजनाले अब भन्छ खोइ डक्टरै भेट्नु सकिएन र यही विषयमा अहिले हामीले यहाँ सिएमओ म्याडमलाई पनि भेटेँ र यहाँ धेरै कुराहरू हामी सोधी सोधीखोजी गर्दै लाँदाखेरि अब यो सबै एक त अलिकति योपालिको यो कोभिडको यो कारणले गर्दाखेरि पनि भनेको जस्तो यो सबै एरेन्ज राम्रो हुनु सकेको छैन नै रहेछ तर पनि एउटा पब्लिकको हितमा हामी सबै एउटा जिम्मेवारी लिएर बसेको अब सबै व्यक्ति भएकोले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अलिकति अब पब्लिकको इन्ट्रेस्टमा चाहिँ सबैले मन बनाएर काम गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ त्यही इस्युजलाई फर्दर कसरी एड्रेस गर्नु अब सबभन्दा पहिला त यहाँ अब यो कन्ट्राक्टरले यो काम चाहिँ टाइमली सकिदिनु पर्ने होइन अहिले सोद्धा सिएमओ म्याडमको र उहाँको रिपोर्ट अनुसारले यो कमिङ टु थाउजन्ड ट्वेन्टी वानको थर्टी फर्स्ट मार्चमा चाहिँ यो बिल्डिङ कम्प्लिट गर्ने भनेर उहाँहरूले यसरी डिपार्टमेन्टलाई एउटा डेडलाइन टाइमको एउटा समय दिनुभएको रहेछ र यो भइसक्यो भने चाहिँ यहाँ धेरै हाम्रोमा मेसिनहरू के के कुराहरू यहाँ राख्नुपर्ने जति पनि डिस्ट्रिक्टमा अरू डिस्ट्रिक्टमा जुन सुविधा पाउनु पाउनुहुँदैछ त्यो चाहिँ नर्थ डिस्ट्रिक्टमै सबै कुरा उपलब्ध हुन्छ भनेर अस्ति सचिव हाम्रो सेक्रेटरी हेल्थ डिपार्टमेन्टले पनि भन्नुभएको छ र यो अहिले टाइमिङ चाहिँ अहिले जस्तो पेसेन्टहरू कतिवटा इमर्जेन्सीमा जस्तो जुनै पनि सानो सानो कुरा टेस्टहरू गर्नु पर्दाखेरि अब कतिवटा कुरा अब अहिले यहाँ अल्ट्रासाउन्ड त छन् नै छैन र यो सा अब भनौँ यस्तो कतिवटा टेस्टको लागि र अलिकति कम्प्लिकेटेड बिमारी आएर आयो भने चाहिँ यो सबै कुराको यहाँ उपचार हुँदैन यो सबै इमिजिएटली ग्याङटोक रेफर गर्नु पर्यो र ग्याङटोक रेफर गर्दा पनि बहुत तक्लिफ पाएको पेसेन्ट पार्टीले पनि कोही बेला गाडी नपाएको यस्तो कुराहरू अनि यहाँ डिस्ट्रिक्ट हस्पिटलमा अहिले म्याडमलाई सिएमओ म्याडमलाई यो के हो भन्दाखेरि चाहिँ अब उहाँले पनि रिक्विजेसन अस्ति डिपार्टमेन्टमा कमसेकम दुईवटा गाडी चाहिँ बहुत जरुरी डिस्ट्रिक्टमा नर्थ डिस्ट्रिक्ट हस्पिटलमा दुईवटा गाडीको चाहिँ एकदमै अहिले अभाव परिरहेछ एउटा त बेलुका राति यहाँ अब तपाईँको एउटा इमर्जेन्सीमा अब भनौँ यहाँको डक्टरहरू या त यहाँको टेक्निसियनहरू जो जो स्टाफहरू राति इमर्जेन्सीमा लिनु जानु पर्दाखेरि उहाँहरूलाई कटरसम्म लिनु जानु या कोही यहाँ टाढो बस्नु भएको छ उहाँले लिनु जानुको लागि पनि बेलुका गाडी राम्रो छैन कोही बेला कहाँ गएर बिग्रिदिन्छ र यसरी गरेर टाइमली लिएर यहाँ टेस्टहरू गर्नु सकेको छैन र यो गाडीको एउटा सानो गाडीको अनि यो जुन पुरानो एक्जिस्टिङ एउटा यहाँ गाडी छ भन्नु हुँदैछ त्यो गाडी चाहिँ तपाईँको पुरै अब बहुत पुरानो गाडी भएकोले गर्दा त्यो पुरा त्यहाँ धुलो परेर त्यति अब कमसेकम तेल पनि बेसी लाग्ने कमसेकम त्यो दुई तिनजना बिमारी अटेर जानुपर्ने त्यो खालको ठुलो तर उहाँहरूले भन्दैछ एउटा सानो गाडी जहाँ चाहिँ एउटा बिमारीलाई कम्ती खर्चमा तेल पानीमा ग्याङ्टोक पुर्याउन सक्ने एउटा एभाइलेबल गरिदिएको भए चाहिँ यहाँ धेरै यो बिमारीलाई लानु ल्याउनु सबै सजिलो हुने थियो भने दुईवटा गाडीको एउटा डिमान्ड आउँछ र एउटा चाहिँ यहाँ अहिले सुन्नुमा आउँदाखेरि विशेष यहाँ सबभन्दा र यो प्यारेटिकको एउटा स्पेसलिस्ट डक्टर र अनि अर्को चाहिँ घाइनोको विशेष यो दुईवटा डिपार्टमेन्टको स्पेसलिस्ट डक्टरहरू चाहिँ यहाँ स्टेसनमा हुनुपर्ने चाहिँ यो एकदमै जरुरी यहाँ देखिएको कुरा आयो र हामी पनि यो सरकारप्रति गएर अब यो सबै कुराहरू हामी मागहरू हामी राख्ने र अस्ति पनि यहाँ आफ्नो डिपार्टमेन्टबाट त यो कतिवटा कुराहरू मागहरू